नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। सिङ्गो अफगानिस्तान, त्यहाँको विद्रोही लडाकु जत्था तालिबानको चङ्गुलमा पर्दै गएको छ। यो विषयसँग नेपालको पनि चासो र चिन्ता गाँसिएको छ। हामी नेपालीका लागि चिन्ताको प्रमुख विषय बनेको छ त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धार। अवस्था त्यहाँको के छ भने दर्शकवृन्द, नेपाली सुरक्षा गार्डहरू खास गरी एकदमै बढी त्यहाँ भरोसाका मानिन्छन्। उनीहरू बहादुर पनि मानिन्छन् र उनीहरूको विश्वास त्यो प्रकारको त्यहाँ छ। सबैको भलो उद्धार गरेपछि अन्तिममा मात्रै नेपालीले आफ्नो क्याम्प छाड्नुपर्ने स्थिति आउने र त्यो अवस्थामा कतै नेपालीहरू तालिबानी हमलाको शिकार हुने र फन्दामा पर्ने त होइनन् भन्ने यो चिन्ताको विषय बनेको छ। उडान अवरुद्ध हुने अवस्था बन्यो भने के होला, त्यो पनि अर्को त्यहाँ चिन्ता व्यक्त गरिरहेको अवस्था छ। यो लगायतका सवाल हाम्रा लागि, नेपालका लागि खास गरी चिन्ता र चासोमा छ। यति बेला हामी आज यसैको सेरोफेरोमा सिधै अफगानिस्तानको काबुलबाट समेत जोडिएर चर्चा र सामग्रीहरू आजको कार्यक्रममा पस्कनेछौँ। अफगानिस्तानबाट विदेशी सैनिकहरू फर्किन थालेपछि त्यहाँ एकाएक विद्रोही तालिबानी सेना हावी भएको छ। तालिबान लडाकुहरूले एकपछि अर्को गर्दै महत्त्वपूर्ण प्रान्त र सहरहरू आफ्नो नियन्त्रणमा लिएका छन्। दिन दुईगुना रात चौगुना प्रकारले तालिबानको कब्जा बढोत्तरी भइरहेको छ। बाह्य देशका नागरिकहरू धमाधम अफगानिस्तान छाड्दैछन्। विभिन्न देशहरूले आफ्ना नागरिकहरूको उद्धार गरिरहेका छन्। एयरपोर्टहरू बन्द हुने क्रम चलिरहेको छ। हाइवेहरू, मूल सडकहरू कब्जामा लिँदै आवागमन ठप्प पार्दै तालिबानी लडाकुहरू मुख्य सहर एवं राजधानी काबुलतर्फ घेराबन्दी बढाउँदै गरेका भनेर समाचारहरू आइरहेका छन्। यो स्थितिमा अफगानिस्तानमा रहेका नेपालीहरूको हाल के छ? अफगानिस्तानबाट नेपालीहरू न्युज 24 को सम्पर्कमा जोडिएका छन्। आज उहाँहरूसँग हामीले कुरा पनि गर्नेछौँ। लाइभ कुराकानी हाम्रो एकछिनमा हुनेछ। उहाँहरू अहिले हामीसँग जोडिसक्नु भएको छ। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालसँग पनि आज मैले अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएको छु। त्यो जानकारीलाई पनि जोड्नेछु। बिचमा विज्ञ एवं परराष्ट्र मामिलाका जानकारहरूसँग पनि यस विषयमा हामीले कुराकानी जोड्नेछौँ। सुरुमा आज हामीलाई अफगानिस्तानबाट नेपालीहरूले पठाएका केही दृश्यहरू, त्यहाँको कस्तो छ अवस्था र नेपालीहरूको खास गरी नेपालीहरूको अवस्था चाहिँ कस्तो छ, त्यसपछि हामी त्यहाँका नेपालीहरूसँग कुराकानी गर्नेछौँ। पहिले चाहिँ नेपालीहरूले पठाएको यो दृश्यहरू। कुलबहादुर उहाँ हुनुहुन्छ। नेपालीहरूको ड्युटी यस्तो हुन्छ, अनि उहाँ चाहिँ गार्ड हो, यसरी ड्युटी बस्नुपर्छ। यहाँ हामी अफगानिस्तानमा हामी नेपालीहरू काम गरेका छौँ। हामीलाई चाहिँ डिप्लोमेटिकमा काम गर्ने मान्छेहरू जस्तै क्यानाडा एम्बेसी, ब्रिटिस एम्बेसी, अमेरिकन एम्बेसी, जर्मन एम्बेसी, हामीहरूलाई त्यस्तो समस्या केही पनि छैन। जो बाहिर काम गरिरहेछ उहाँहरूलाई चाहिँ धेरै धेरै समस्या छ। उहाँहरूको चाहिँ उद्धारको लागि बहुत जरुरी छ। तर हाम्रो जो एम्बेसीहरूमा काम गर्ने, डिप्लोमेटिकमा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो खासै समस्या छैन। एम्बेसीहरू चाहिँ घर पठाउने कार्यक्रम गर्छ, त्यसको लागि कुनै समस्या छैन। फिलिपिनीहरू, केनाइनहरू, केनाइन बाई बाई, यिनीहरू चाहिँ घर चाहिँ जाँदैछ। या फिलिपिनो। आई गिभ द नेपाल न्युज। सबैजनाले गेटमा कुरेर बस्नुपर्छ। पोलिदिन हाम्रो नेपालीहरू यसरी ड्युटी बस्नुहुन्छ। हाम्रो बबिन्द्र दाई चाहिँ उहाँ ड्युटी बस्नुपर्छ। नेपालीको ड्युटी गराए यस्तो हुन्छ। यो क्यानाडा एम्बेसीको ड्युटी गरायो। आजदेखि यसरी ड्युटी बसिराख्नु भएको छ हाम्रो भाइहरू। यताबाट गाडीहरू आउँछ, यस्तो किसिमको गाडीहरू आइरहेछ। तिनीहरूलाई चाहिँ हामीले सब सायद सुनसान छ यहाँको वातावरणहरू। यिनीहरू यस्तो किसिमको छ। यहाँ एकदम शान्त वातावरण छ। अहिले कुनै पनि मान्छेहरूको हलचल छैन। यहाँ हामी नेपालीहरू यसरी ड्युटी गर्नुपर्छ गेटमा। यो युगान्डाको हो। हामी सबै अब घर जाने एम्बेसीले प्लानिङ गरिरहेछ। गुड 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 गुड।
हाम्रो ड्युटी गराइ भनेको यस्तो छ अफगानिस्तानको हालत। यसरी गेटमा चाहिँ गर्नुपर्छ, यस्तो टावरहरू छ अनि यसरी चाहिँ गर्नुपर्छ। अनि गाडीहरू आएकोलाई चाहिँ हामीले भित्र राख्नुपर्छ यसरी। सबै अहिले नेपालीहरू ड्युटी छ, मान्छेहरू यसरी ड्युटी बस्नुहुन्छ। यस्तो छ यहाँको सिचुएसन, यस्तो छ, सब शान्त छ सबै। अफगानिस्तानको पछिल्लो मामला विश्वभर यति बेला चासोमा छ र क्यानेडियन एम्बेसीमा कार्यरत नेपालीहरूको त्यहाँको अवस्था झल्काउने हामीले एउटा दृश्य नेपालीहरूले खिचेर पठाएको दृश्य पछिल्लो अवस्था त्यहाँ हेरौँ। भारत, अमेरिका र बेलायत अनि क्यानाडा लगायतका देशहरूले तत्काल अफगानिस्तान छाड्न आफ्ना नागरिकहरूलाई आग्रह गरेका छन्। प्रायजसो सबैजसो देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाइरहेका बेला नेपालले भने द्वन्द्वग्रस्त अफगानिस्तान जस्तो मुलुकमा रहेका आफ्ना नागरिकहरूलाई कुनै पनि प्रकारले सूचित वा सम्बोधन गरिसकेको छैन, एडभाइजरी कुनै जारी गरेको छैन। नेपाल सरकारको के छ योजना, त्यसमा जानु अघि हामी जोडिन्छौँ सिधै अफगानिस्तानको राजधानी काबुलबाट नेपालीहरूसँग। त्यहाँ कार्यरत कृष्णप्रसाद पाण्डेज्यू चाहिँ न्युज 24 टेलिभिजनको अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पाण्डेजीलाई म स्वागत गर्छु। स्वागत छ पाण्डेजी। हजुर नमस्ते। हजुर पहिले त जानकारी गराउनुहोस्, तपाईँको नेपालमा घर ठेगाना कहाँ पर्छ, त्यहाँ चाहिँ अफगानिस्तानमा तपाईँ केमा कार्यरत हुनुहुन्छ र त्यहाँको अवस्था चाहिँ कस्तो छ, तपाईँ बसेको क्षेत्रमा प्रश्न पारिदिनुहोस् कृपया। मेरो घर चाहिँ सेन्दा जिल्ला कालीगण्डक गाउँपालिका 2। हजुर। अहिले हाल बस्दै चाहिँ बुटोल तिलोत्तमा नगरपालिका 5 मा छ। म चाहिँ यहाँ क्यानाडा एम्बेसीमा काम गर्न थालेको 12 वर्ष भयो। यहाँ म गार्ड फोर्स कमान्डरको रूपमा मैले यहाँ काम गरिरहेको छु। यहाँको स्थिति अहिले हेर्दाखेरि बाहिर काबुलभन्दा बाहिरको स्थिति हेर्दाखेरि यहाँ चाहिँ निकै भयावह स्थिति देखिन्छ। बाहिर काबुलभन्दा बाहिरको स्थिति। काबुल त एक हिसाबले सुरक्षित क्षेत्र मानिन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ त्यसलाई ग्रिन जोन भन्छ क्यार। तर रेड जोनमा पनि नेपालीहरू हुनुहुन्छ होला, उहाँहरूको अवस्थाबारे के थाहा छ तपाईँलाई? जो रेड जोनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति खतरा हुन सक्छ, किन भन्दाखेरि जो रेड जोन भनेको यो डिप्लोमेटिक भन्दा बाहिरको कुरा हो। त्यसो गर्दाखेरि रेड जोनमा चाहिँ उहाँहरूलाई चाहिँ मैले बुझे अनुसार त्यति सेक्युर ठाउँ चाहिँ रेड जोन चाहिँ हुँदैन। जो मान्छेहरू एजेन्टहरूबाट आएका हुन्छन् तिनीहरूले बाहिर होटेलहरूमा काम गरेका हुन्छन्, होटेलहरूमा सेक्युरिटी गार्ड गरेका हुन्छन्, उहाँहरूलाई चाहिँ अलिकति खतरा हुन सक्छ। त्यसो गर्दाखेरि नेपाल सरकारले जति चाँडो उहाँहरूलाई उद्धार गरेर राम्रो हुने थियो। जो एम्बेसीमा काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले त्यस्तो खासै समस्या देख्दिनँ, किन भन्दा सबै एम्बेसीहरू चाहिँ एम्बेसीहरूले चाहिँ उद्धार गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। जस्तो किन्जी, मैले अघि केही बेर अगाडि दिल्ली स्थित नेपाली राजदूतावासको त्यहाँको अधिकारीहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले एउटा के चाहिँ औल्याउनु भएको थियो भने नेपाली सुरक्षा गार्डहरू निकै भरोसाका मानिन्छन्, उनीहरूका प्रति त्यहाँ अलि बढी विश्वास छ, त्यस भएर अन्तिमसम्म नेपाली सुरक्षाकर्मीहरू अथवा सुरक्षा गार्डहरू रहनुपर्छ भन्ने त्यो खालको मनोविज्ञान छ। त्यो हिसाबले चाहिँ नेपालीहरू अन्तिममा सबलाई भलो गरेर सबलाई उद्धार गरेर निस्कनुपर्ने अवस्था हुनसक्ने र कतै चेपुवामा पर्ने अथवा तालिबानी आक्रमणमा पर्ने त्यो प्रकारको शङ्का पनि उहाँले व्यक्त गर्नुभएको थियो। त्यो प्रकारको स्थिति पनि हो? त्यो कुरा सही भन्नुभयो उहाँले चाहिँ। त्यो चाहिँ हामी अब गोर्खालीको सन्तान भने पनि अब हामीलाई बहुत विश्वास गर्छ यहाँ। त्यसो गर्दाखेरि हामीलाई चाहिँ उही लास्टमा चाहिँ राख्छ, तर हामीलाई चाहिँ सबै व्यवस्था मिलाएर यिनीहरू चाहिँ हामीसँग पनि यही गोराहरू हुन्छ, सँगै हुन्छ हामीसँग पनि। अहिले राति पनि यहाँ हाम्रो उसमा ब्यारेकमा पनि आएर 15-16 जना गोराहरू सँगै सुत्छ हामीसँग। आजदेखि चाहिँ हामीसँग सुरक्षाको कारणले गर्दाखेरि अब रातिदेखि यहाँ 15 जना आएर सँगै सुत्ने हामीसँगै। हाम्रो सुरक्षाको लागि पनि उनीहरू बस्छ, हामी सुत्ने ठाउँमा चाहिँ उनीहरू आएर सुत्ने भनेर चाहिँ सबै कुरा प्लानिङ गरेछ होइन। अब त्यसो गर्दाखेरि हामीलाई चाहिँ लास्टमा पठाए पनि सबै कुरा व्यवस्थित गरेर उनीहरूले राम्रो तरिकाले पठाउँछ जस्तो लाग्छ मलाई चाहिँ। जो एम्बेसीमा काम गरिराख्नु भएको छ उहाँहरूलाई बाहिरको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो चाहिँ नेपाल सरकारले अलिकति हेर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। नेपाल सरकारले वा तपाईँहरूलाई लगेको सम्बन्धित निकाय वा जो रोजगारदाता एजेन्सीहरू छन् उनीहरूले चाहिँ तपाईँलाई के सूचित गरेका छन्, फर्मल्ली केही भनेको छ? हामीलाई अफिसियल्ली यस्तोसम्म कुनै मेसेज आएको छैन कि तिमीहरू कहिले घर जान्छौ भनेर। तर हामीले यहाँको वातावरण देख्दाखेरि हामीलाई पनि तुरन्त पठाउँछ, किन भन्दाखेरि हामीसँग पासपोर्टहरू केही पनि थिएन। अहिले चाहिँ सबै पासपोर्टहरू ल्याएर हाम्रो हातमा दिएको छैन, अफिसमा राखिदियो पासपोर्ट, हाम्रो हातमा दिएको छ पासपोर्टहरू सबै। त्यसो गर्दाखेरि हामीलाई चाहिँ जहाँसम्म लाग्छ कुनै पनि परिस्थिति आइपऱ्यो भने हामी चाहिँ उनीहरूले चाहिँ रिस्क्यु गरेर हामीलाई लिएर गएर चाहिँ नेपालसम्म उनीहरूले पुर्याउँछ। त्यसो गर्दा हामीलाई चाहिँ जो एम्बेसीमा काम गर्नु भएको छ उहाँहरूलाई चाहिँ कुनै समस्या छैन। डिप्लोमेटिकमा काम गर्नेहरूलाई बाहिरका मान्छेहरूलाई चाहिँ
अब त्यो रोजगारदाताले अनि गएर उहाँहरूले चाहिँ अब गर्न सक्नुहुन्छ, उहाँहरूले गर्नु होला। तर बाहिर चाहिँ अलिकति खतरै छ। यहाँ काबुलभन्दा बाहिर त बेसी नै खतरा छ। अब 4-5वटा लियो भन्ने मैले खबरमा यहाँ सुनिराखेको छु। त्यसो गर्दा हामीले प्रत्यक्ष बाहिर गएर हेर्न सकिँदैन। हामी पनि एउटा बन्धनमा बस्ने एउटा एरिया, हाम्रो क्राइटेरिया हुन्छ, क्राइटेरियाभन्दा बाहिर गएर हामीले हेर्न गर्न सक्दैन। हामी यहाँ यति ठाउँसम्म तिमीहरू जान सक्छ, त्यहाँ त जान सक्दैन भन्ने हाम्रो एउटा क्राइटेरिया हुन्छ। हजुर, त्यहाँबाट बाहिर हामी गएर त्यस्तो हेर्न चाहिँ सक्यौँ। तर यहाँको अहिले काबुलको पनि माहौल हेर्दाखेरि चाहिँ भयावह स्थिति होला जस्तो छ मलाई लाग्छ। कृष्णजी, जस्तो तपाईँको सम्पर्कमा होलान् अनौपचारिक क्षेत्रमा काम गर्ने अथवा अवैधानिक हिसाबले गएका नेपालीहरू जो रेड जोन एरियामा छन्, उनीहरू के भन्छन्? उनीहरूलाई कसरी उद्धार हुनसक्छ? कतै उनीहरूलाई अप्ठ्यारो पर्ने हो कि के सम्पर्कमा आएर उनीहरूको अवस्था चाहिँ के छ खास? मैले तपाईँसँग दिउँसो कुरा गरेपछि मैले यहाँ साथीभाइहरूसँग मैले कन्ट्याक्ट गर्ने कोसिस गरिराखेको छु होइन। अब कोही साथीभाइ कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अब रोजगारदाताले गर्छ भनिराख्नु भएको छ। त्यस्तो खासै अफगानिस्तानको बाहिरको मान्छेहरूसँग मसँग त्यति कन्ट्याक्ट भएको छैन। अब मैले कन्ट्याक्ट गर्ने कोसिस गरेर हजुरलाई फेरि अपडेट गर्ने कोसिस गर्नेछु कुनै मलाई खबर आयो भने। तपाईसँग केही उपाय अथवा भनौँ न आइडिया सेयरिङका हिसाबले पनि के उपाय ठिक होला उहाँहरूको चाहिँ उद्धारको लागि, अथवा सरकारलाई तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ? त्यहाँको भूगोल सबै अवस्था थाहा भएको हिसाबले के उपाय हुनसक्छ यदि अप्ठ्यारो अवस्था आयो भने उहाँहरूको उद्धारको लागि? मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने यहाँबाट जो बाहिर हुनुहुन्छ, जो रेड जोनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले, नेपाल सरकारले मूल्याङ्कन गरेर कति मान्छेहरू बाहिर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तुरन्त प्लेन पठाएर घरमा नेपाल फर्काउँदाखेरि सबभन्दा राम्रो मलाई लाग्छ त्यो चाहिँ। अनि यो जो एमबीसीहरूमा काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ म त्यस्तो समस्या देख्दिनँ। रोजगार यो एमबीसी अनि रोजगारले चाहिँ त्यो गर्छ। अब अरू हिसाबले त ल तपाईँहरू सुरक्षित नेपालमा आउनु होला होइन, तपाईँहरू सुरक्षित क्षेत्रमै हुनुहुन्छ। त्यहाँ जागिर गर्नेहरूको रोजगारी त खोसिनी भयो, किनभने लङ टर्मको एग्रिमेन्टहरू थियो होला। त्यसबारेमा चाहिँ पछि फेरि जागिरलाई निरन्तरता गर्ने बारेमा रोजगारदाताहरूले चाहिँ तपाईँहरूसँग कसरी कुराकानी गरिरहेका छन्? तपाईँहरू कहिलेसम्म फर्किने अवस्था हुन्छ, के छ खास? त्यस्तो अहिलेसम्म त्यस्तो किसिमको कुराकानी केही अफिसियली कुराहरू हामीलाई आएको छैन। अब तिमीहरू अहिले के भनेछ, अब घर जानु अनि घर गएर चाहिँ बस्नु, अनि भिजा 1 वर्षको लगाइदिएको छ, 1 वर्षको भिजा छ। अब भोलि सिचुएसन राम्रो बन्यो भने फर्किने, अब राम्रो बनेन भने अब चाहिँ फेरि अब के हुन्छ त्यसपछिको कारबाही अब थाहा छैन हामीलाई, उनीहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन कि यो काबुलमा के हुन्छ भन्ने कुरा। अनि कृष्णजी, जस्तो एउटा यो काल्पनिक प्रश्न, तालिबानीहरूले मानौ केही नेपालीहरूलाई फेला पारे, उनीहरूको कब्जामा नेपाली परे भने उनीहरूको रवैया कस्तो होला, कतिको जोखिम होला, के छ त्यहाँको अवस्था चाहिँ? यहाँ चाहिँ मैले दिउँसो एउटा रोमर्स हो कि अब यो सत्य कुरा हो, एउटा सूचना सुनेको थिएँ मैले। कोही मान्छेहरू र गोराहरूलाई चाहिँ तालिबानहरूलाई चाहिँ गोराहरूलाई चाहिँ तालिबानले पक्रेर चाहिँ लिएर गएर उसमा राखेछ, उनीहरूले चाहिँ त्यही ड्युटी गराएछ भन्ने। तर त्यस्तो मानवीय त्यस्तो ऊ चाहिँ गरेको छैन। तर चाहिँ उनीहरूलाई चाहिँ त्यही क्याम्प पुरा लगाएर चाहिँ तिनीहरूलाई त्यही ड्युटी गराएको छ भन्ने मैले एउटा खबर सुनेको थिएँ दिउँसो। त्यस्तो अब तिनीहरू भनेको त अब मर्ने, अब नेपालीको लागि अब त्यस्तो त अब तिनीहरूले भेट्यो भने त अब हामीलाई त किन छोड्ला र छोड्दैन। अनि काबुलमा पनि आक्रमणको हल्ला छ, त्यो सम्भावना छ भनेर चर्चाहरू भइरहेका छन्। चौतर्फी घेराबन्दीहरू बढाइएको छ, त्यहाँका मूल सडकहरू जुन हाइवेहरू चाहिँ उनीहरूले कब्जामा लिएका छन्, र हुँदै हुँदै हवाई अड्डाहरू पनि, प्रान्त क्षेत्रका हवाई उडानहरू पनि अब बन्द हुँदै गएका छन्, नाकाबन्दी बढाइएको छ। यो हिसाबले चाहिँ छिट्टै काबुलको पनि उडान बन्द हुने सम्मका पनि चर्चाहरू आएका छन् नि। हजुर, त्यो चाहिँ मैले त्यो खबर हल्लाहरू यहाँ जसरी आएका छन् त्यो पनि हुन पनि सक्छ। तर एउटा मात्र एयरपोर्ट अब लिएको छैन, यो काबुलको एयरपोर्ट चाहिँ बाँकी छ। जुन बगराम एयरपोर्ट थियो, जुन ठुलो बेस थियो, अमेरिकन बेस थियो, त्यो चाहिँ उनले यहाँको गभर्मेन्टलाई चाहिँ हेन्डओभर गरेछ अमेरिकाले। त्यसो गर्दाखेरि अब काबुल एयरपोर्टलाई लिन त तिनीहरूले अलिकति बोलाइ गर्नु पर्ला जस्तो लाग्छ। यहाँ चाहिँ मैले खबर सुने अनुसार 31 अगस्तसम्म चाहिँ यहाँबाट आउट हुनुपर्छ सबैजना भन्ने त्यस्तो सूचना पाएको थिएँ मैले। अब कहाँसम्म सत्य र त्यो चाहिँ के हो त्यो मलाई पनि यथार्थमा थाहा भएन सर। जम्मा कतिजना जति नेपालीहरू हुनुहुन्छ होला अफगानिस्तानमा? तपाईँको आफ्नो यसो जानकारी के छ? मेरो आकलन चाहिँ अहिले चाहिँ लगभग 3200 देखि 3000 लिगल रूपमा चाहिँ 2500 देखि 3000, किन भन्दाखेरि यो बगरम बेस चाहिँ त्यो खाली भएपछि चाहिँ
अलिक धेरै मान्छेहरू घरतिर गए जस्तो लाग्छ मलाई। त्यसो गरेर लगभग 4000 को हाराहारीमा लिगल्ली हुनुपर्छ जस्तो लाग्छ मलाई। लिगल्ली हामी जस्तै वैदेशिक रोजगारमा हामीले शरम बनाएर सबै कुरा हामी लिगल रूपमा छौँ, अब इलिगल पनि अब लगभग 1500 2000 होला जस्तो लाग्छ मलाई। अनि इलिगलमा जानेहरूको चाहिँ खास बढी त्यहाँ पेसा व्यवसाय अथवा के काममा उनीहरू त्यहाँबाट आउँछन्, अब दलालीसँग आउँछन् अनि पैसा पचाउँछन्। त्यहाँबाट यहाँ कस्तो हुन्छ भन्दाखेरि एउटा क्याम्प हुन्छ, क्याम्पभित्र बस्ने, काम पनि गर्न पाइँदैन, त्यहीँ भित्र बस्ने, भित्र खाने गर्न दिन्छ। जब काम पाउला त बाहिर गर्ने, काम पाएर भने चाहिँ अब त्यत्तिकै बसिराख्ने, त्यस्तो हुन्छ। दलालीसँग आएर त्यस्तो हुन्छ। जस्तै डाइरेक्ट आइयो भने चाहिँ अब एमबिसीहरूमा डाइरेक्ट आयो भने आउँदाको दिनदेखि चाहिँ काम सुरु हुन्छ, आफ्नो सेलेरी सुरु हुन्छ, त्यस्तो हुन्छ। तपाईँले भन्नुभयो क्यानेडियन एम्बेसीमा तपाईँहरू कार्यरत हुनुहुन्छ, कतिजना हुनुहुन्छ र त्यहाँ भएका सबै चाहिँ कहिलेसम्म नेपाल आउने योजना छ? त्यस्तो अफिसियली योजना त हामीलाई अहिले आज राति सुनाउला सायद मैले सूचना पाए अनुसार। अब त्यस्तो अफिसियली योजना त हामीलाई बताएको छैन कि आजै तिमीहरू कहिले जान्छौ भनेर भनेको छैन। अफिसियली हामीलाई टिकट आएको छैन। तर मेरो विचारले चाहिँ हामी सायद 1 विक भित्रमा चाहिँ आइन्छ जस्तो लाग्छ मलाई। अब अन्तिममा केही भन्न चाहनुहुन्छ कृष्ण प्रसादजी? अन्तिममा जाँदै मैले सोध्न चुकाएको केही छ कि? सबभन्दा पहिले हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको च्यानलमा मैले कुरा गर्न पाउँदाखेरि धेरै धेरै धन्यवाद हजुरलाई। अनि अर्को नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भन्दा जो अफगानिस्तानमा इलिगल रूपमा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ खोजी नेपाल एम्बेसी अथवा नेपाल एम्बेसीका कर्मचारीहरू आएर कहाँ कहाँ हुनुहुन्छ, के हुन्छ, कन्ट्याक्टमा रहेर नेपालीसँग उहाँहरूको चाहिँ उद्धार गरिदिनु हुन मैले अनुरोध गर्दछु। हस् कृष्णजी, तपाईँले एकदमै महत्त्वपूर्ण हामीलाई जानकारीहरू सूचनाहरू दिनुभयो। पछिल्लो अफगानिस्तानको विषय चाहिँ विश्वभरि नै चर्चामा छ। नेपालको पनि यसमा चासो मामला चिन्ता जोडिएको छ। त्यसमा चाहिँ तपाईँले धेरै कुरा प्रश्न पारिदिनु भयो। धन्यवाद। हजुर सर, धन्यवाद। हस् दर्शकबिन, अफगानिस्तानको काबुलबाट कृष्ण प्रसाद पाण्डेजी हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो र उहाँले त्यहाँको अवस्था मोटामोटी हामीलाई बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले तत्काल नेपालीहरूलाई चाहिँ फिर्ता बोलाउने अवस्था नआइसकेको, अलि हामी अझै पनि कम्फर्ट जोनमै छौँ भन्ने प्रकारको त्यो टोन छ परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालसँग मैले आज दिउँसो उहाँसँग कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ श्रम स्वीकृति लिएर डिप्लोमेटिक मिसन र सुरक्षा गार्डमा कार्यरत करिब 100 जना नेपालीहरू चाहिँ आधिकारिक तथ्याङ्क चाहिँ सरकारसँग त्यो प्रकार रहेको उहाँले जानकारी दिनुभएको छ। भारत स्थित नेपाली दूतावास मार्फत निरन्तर पछिल्लो स्थिति बुझ्ने काम भइरहेको छ। उहाँका अनुसार अहिलेसम्म अफगानिस्तानमा रहेका नेपाली वा उनीहरूका नेपाल स्थित परिवार वा आफन्तहरूले नेपाल सरकारसँग सहयोगका लागि, उद्धारको लागि आग्रह नगरेको प्रवक्ताको भनाइ छ। असहज भएमा कुनै पनि माध्यमबाट खबर गर्नका लागि पनि नेपाल सरकारले आफ्ना नागरिकहरूलाई आग्रह गरेको त्यो र त्यस प्रकारले सम्पर्क गर्न सक्ने उहाँको भनाइ छ। दर्शकवृन्द, र अब हामी चाहिँ एकछिन विश्राममा रोकिन्छौँ। त्यसपछि हामीले एकजना परराष्ट्र मामिलाका जानकार विज्ञसँग पनि कुराकानी गर्नेछौँ र एउटा अफगानिस्तानको पछिल्लो अवस्था झल्काउने हामीसँग भिडियो सामग्री पनि बाँकी छ र अन्य सामग्रीहरू प्रस्तुत हुनेछन्। ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय 20 वर्षसम्म अफगानिस्तानमा सैन्य सहयोग स्वरूप अखडा जमाएर बसेको अमेरिकाले अहिले आफ्नो सेनाहरू फिर्ता लिएको छ। नेटोले आफ्नो सेनाहरू फिर्ता लिएको छ र यही मौकामा अफगानिस्तानमा त्यहाँको तालिबान विद्रोहीहरू, त्यहाँको लडाकुहरूले सिङ्गो तालिबानलाई कब्जामा लिने गरी अगाडि बढिरहेका छन्। अफगानिस्तानमा झन्झन बिग्रेको स्थिति देखिएकोले अवस्था अब आकलन गर्दै आफ्ना नागरिकहरूलाई, आफ्ना त्यहाँका डिप्लोमेटिक मिसनहरूलाई, आफ्ना व्यवसायहरूलाई, आफ्ना प्रोजेक्टहरूलाई बन्द गर्दै विभिन्न देशहरूले चाहिँ फिर्ता गर्ने कामहरू गरिरहेका छन्। नेपालको भने अहिलेसम्म अल्पत्र स्थिति छ। नेपाल सरकारले आधिकारिक रूपमा कुनै एडभाइजरी पनि जारी गरेको छैन। अहिलेसम्म नेपालको आधिकारिक केही सूचना आएको छैन। त्यसका लागि दिल्ली दूतावाससम्म चाहिँ सक्रिय रहेको त्यहाँको नेपालीहरूको अवस्था बुझ्नका लागि भनेर परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। अहिले परराष्ट्र मन्त्री पनि नभएको कारणले पनि राजनीतिक तहबाट अलिकति माथिल्लो लेभलबाट समन्वयका लागि असहज भएको परराष्ट्र मन्त्रालयले त्यो महसुस गरेको हामीलाई पनि जानकारी गराएको थियो। खास गरी सुरक्षित क्षेत्र ग्रिन जोन क्षेत्रमा रहेका वैधानिक ढङ्गले कार्यरत नेपालीहरूका हकमा खासै समस्या नहोला, तर अनौपचारिक क्षेत्रमा अवैध ढङ्गले त्यहाँ काम गरेका गएका नेपालीहरू जो रेड जोन अर्थात् खतरा क्षेत्रमा छन् उनीहरूको उद्धार र सुरक्षाका लागि चुनौती हुन सक्ने आकलन
दिल्ली स्थित नेपाली दूतावासले पनि गरेको छ। परराष्ट्रको पनि त्यही खालको बुझाइ रहेको छ। अन्तिम अवस्था अर्थात् निकै अप्ठ्यारो परेपछि मात्रै हार गुहार गर्ने स्वभाव छ नेपालीहरूको, आम मानवीय प्रवृत्ति पनि हो। त्यस कारणले पनि नेपालीहरूले आउने दिनमा आउने सातामा हार गुहार गर्न सक्ने आकलन गरिएको छ। मानव तस्करको जालोमा परेर प्रलोभनमा परेर अफगानिस्तान पुगेकाहरूलाई समस्या पर्न सक्ने खास गरी त्यस्तो देखिन्छ। जसले कामदार पठाएको हो वा माग गरेको हो उही पहिले जिम्मेवारी हुनुपर्ने भन्दै नेपाल सरकारले सम्बन्धित रोजगारदाता वा एजेन्सीहरूलाई नै जवाफदेही हुन आग्रह र पहल गर्ने धारणा छ। यदि अप्ठ्यारो नै पर्यो भने सरकार नागरिकको सुरक्षा मेरो दायित्वभित्र पर्दैन भनेर चाहिँ उम्किन पाउने अवस्था चाहिँ हुने छैन। तर प्रवक्ता सेवा लम्सालका अनुसार सहज हुँदासम्म काममा लगाउने, असहज भएपछि भत्ताभुङ्ग पारेर अलपत्रै पार्न नमिल्ने त्यो प्रकारको सरकारको तर्फबाट पनि सम्बन्धित रोजगारदाताहरूलाई एजेन्सीहरूलाई त्यो खबर जाने र त्यो अनुसारको सर्कुलर हुने उहाँको भनाइ थियो। नेपाली नागरिकहरूको अवस्थाबारे रोजगारदाता एजेन्सी र नेपालीहरूलाई त्यहाँ रहेका नेपालीहरूलाई सम्पर्क गरेर सरकारले सूचना लिने काम गरिरहेको छ। अहिले यसका लागि परराष्ट्र मन्त्रालय र खास गरी दिल्ली स्थित नेपाली त्यहाँको दूतावास सक्रिय रहेको छ। राजधानी काबुल स्थित कूटनीतिक एवं सरकारी कार्यालयहरूमा कार्यरत नेपालीहरू सबै सुरक्षित छन्। अघि पनि हामीले सुनिहाल्यौँ, उहीँबाट नेपाली एकजना कामदार अथवा सुरक्षा गार्डले हामीलाई जानकारी दिनुभयो। उनीहरू करिब 100 को हाराहारीमा त्यहाँ छन् तर काबुलभित्रै र बाहिर रहेका र अनौपचारिक क्षेत्रमा कार्यरत अर्थात् अवैधानिक रूपमा गएकाहरूको अवस्था र सङ्ख्या भने यकिन छैन, सरकारसँग त्यो आँकडा छैन। तर 1000 भन्दा बढी नेपालीहरू अफगानिस्तानमा रहेको चाहिँ सरकारको भनाइ छ। अघि हामीले सुन्यौँ लगभग त्यो सङ्ख्या 4-5 हजारसम्म पनि हुन सक्ने भनाइ छ। यकिन चाहिँ सङ्ख्या थाहा छैन। दर्शकबिन 20 वर्षपछि अमेरिकी सेनाले अफगानिस्तान छाडेको छ। नेटोको सेनाले त्यहाँबाट आफ्नो सेना फिर्ता गरेको छ। यही मौकामा तालिबानले पकड बढाउँदै गएको छ। थप विवरण यो रिपोर्टमा हेरौँ। 31 अगस्त भित्रमा अमेरिकी सबै सैनिक अफगानिस्तान छाड्दैछन्। 20 वर्षदेखि अफगानिस्तानमा अमेरिकी सैनिक तैनात थिए। 90% अमेरिकी सैनिक फिर्ता भइसकेका छन् भने अब 10% मात्रै बाँकी छन्। आउने साता अफगानिस्तान अमेरिकी सैन्य उपस्थितिका हिसाबले शून्य हुनेछ। तालिबानी आतंक रोक्ने शर्तमा रहेको अमेरिका र नेटोका सेना फिर्ता हुँदै गएपछि तालिबानी सेना हावी हुँदै गएका हुन् र उनीहरूले कब्जा बढाउँदै गएका छन्। तालिबानी हमला यति तीव्र भएको छ कि 24 घण्टाभित्रै उनीहरूले 3 वटा प्रान्तीय राजधानी कब्जामा लिएका छन्। तालिबानी आक्रमणका अगाडि त्यहाँको सरकारी संयन्त्रले समेत घुँडा टेक्दै जाने स्थिति बनेको छ। आक्रमण बढ्दै जाँदा सरकार समर्थित कमान्डरहरूले पनि सरेन्डर गर्ने, तालिबानलाई नै सघाउने अवस्था बनेको छ। हिंसामा मुख्यतः आम नागरिक मारिएका छन्। केही साता पहिले अफगानिस्तानमा भारतीय पत्रकारको हत्या गरिएको थियो। उनको पहिचान गरेरै हत्या गरिएको थियो। यसबाट पनि प्रश्न हुन्छ कि तालिबानीले विदेशी उपस्थितिलाई सहने छैनन्। भारतले आफ्ना नागरिकलाई तत्कालै अफगानिस्तान छाड्न निर्देश जारी गरेको छ। अवस्था बिग्रिँदै गएको भन्दै देश फर्किन भनिएको छ। भारतीय कम्पनीहरूलाई आफ्ना कर्मचारी अफगानिस्तानबाट तत्काल निकाल्न निर्देशन दिएको छ। उडान बन्द हुनुभन्दा पहिले नै अफगानिस्तान छाड्न भनिएको छ। उडान बन्द भयो भने थप जटिलता हुने भन्दै विभिन्न देशले आफ्ना नागरिकहरूको उद्धार गरिरहेका छन्। हजारौंको संख्यामा अफगानीहरूले आफ्नो थातथलो छोडिरहेका छन्। उनीहरू देश छाडेर शरणार्थीको रूपमा आश्रयका लागि भौतारिरहेका छन्। राजधानी काबुलमा पनि तालिबानको दबदबा बढ्दो छ। काबुलमा हमला भयो भने एयरपोर्ट समेत बन्द हुने अवस्था आउन सक्ने भन्दै विभिन्न देशले आफ्ना कूटनीतिक नियोग बन्द गराएका छन् र कर्मचारी एवं नागरिकहरूको उद्धार गरिरहेका छन्। हाइवेहरू धमाधम बन्द भइरहेका छन्। प्रान्त र शाखा सहरहरूमा उडान बन्द भएका छन्। काबुललाई सडक मार्गबाट विच्छेद गराउने अवस्था आएको छ। काबुललाई घेराबन्दीमा पार्दै लगेका छन् तालिबानीहरूले। अमेरिकी खुफिया एजेन्सीले जारी गरेको रिपोर्टमा अबको 3 महिनाभित्रमा सिङ्गै अफगानिस्तान तालिबानको कब्जामा हुनेछ। गत साता सुरक्षित भनिएको ग्रीन जोनमै
रहेको अफगान रक्षा मन्त्रीको घरमा आक्रमण भएपछि त्यहाँ कार्यरत नेपालीहरू समेत त्रस्त बनेका थिए। त्यो निशानामा नेपालीहरूको हताहती अथवा त्यस्तो कुनै अप्रिय चाहिँ भएन, तर त्यसले एकदमै त्रस्त वातावरण बनायो। उनीहरूमध्ये कतिपय त नेपाल फर्किसकेका छन् त्यो घटनापछि। 2073 सालमा राजधानी काबुलमै भएको बम हमलामा 13 जना नेपालीहरूको मृत्यु भएको थियो। यति बेला त्यो पनि एकदमै स्मरणमा आइरहेको छ। त्यसपछि नेपाल सरकारले अफगानिस्तान जान चाहिँ कडाइ गरेको थियो, तर पछि अब त्यो घटना सेलाउँदै गएपछि फेरि अफगानिस्तानमा अवैध हिसाबले जाने क्रम बढेको थियो। अफगानिस्तानको पछिल्लो अवस्था र यसका प्रभाव, विश्वव्यापी प्रभाव, दक्षिण एसियामा प्रभावका सन्दर्भमा कुराकानी गर्न मसँग परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत डाक्टर दिनेश भट्टराई अहिले सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, मलाई सुन्नु भएको छ? सुनेको छु। हजुर डाक्टर साहब, अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षाको मामला यति बेला हाम्रो चासोमा रहने विषय भयो। नेपाल सरकारले यद्यपि अहिलेसम्म कुनै फर्मल एडभाइजरी जारी गरेको छैन, आधिकारिक वक्तव्य आएको छैन। तपाईँलाई चाहिँ के लाग्छ, यदि यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले के कदम चाल्नुपर्छ? जहाँ रहेका भए पनि नेपालीहरूको सुरक्षा, उनीहरूको चाहिँ हित हेर्ने नेपाल सरकारको काम हुन्छ। त्यसैले त्यहाँ नेपालीहरू कति छन्, कति वैध रूपमा काम गरिरहेछन्, कति कसरी पुगिरहेका छन्, त्यो रेकर्ड चाहिँ सरकारसँग के छ त्यो सबै हेरेर उनीहरूको सुरक्षाको लागि, उनीहरूको चाहिँ इन्ट्रेस्ट हेर्नको लागि सायद हाम्रो दिल्ली स्थित राजदूतावासले निरन्तरको अनुगमन गरेको छ भन्ने चाहिँ समाचारहरू मैले पढिरहेको छु। त्यसैले जहाँ भए पनि नेपालीहरू अब अहिले चाहिँ अफगानिस्तानमा तालिबानहरूले आज दिउँसो कन्दहार प्रोभिन्स पनि उनीहरूले कब्जा गरेको खबर आइरहेको छ। हाइवेहरू चाहिँ पनि कन्ट्रोलमा लिएको चाहिँ खबरहरू आएको छ। त्यसैले त्यहाँ काम गर्न गएका नेपालीहरूको सुरक्षा, उनीहरूको इन्ट्रेस्ट र उनीहरूको फ्यामिली यहाँ नेपालमा जो छ उनीहरूलाई आश्वस्त गर्नको लागि देखिने किसिमको हामीले सरकारले चासो देखाउनुपर्छ र कदम चाल्नुपर्छ भन्ने लाग्छ। जस्तो कुन लाइन एजेन्सीबाट नेपाल सरकारले पहल गर्नु पर्ला, किनभने हाम्रो त्यहाँ दूतावास छैन हैन, अनि गएर अनौपचारिक क्षेत्रमा अर्थात् इलिगल्ली गएका नेपालीहरू पनि त्यहाँ थुप्रै रहेका भन्ने छ। यस्तो अवस्थामा चाहिँ के आइडिया हुनसक्छ डाक्टर साहब? पहिल्यै चाहिँ तपाईँले ठिक भन्नुभयो। पहिल्यै चाहिँ हाम्रो यो पाकिस्तान स्थित राजदूतावासले अफगानिस्तान पनि हेर्थ्यो। अहिले दिल्लीबाट हेर्ने व्यवस्था गरेको पढ्नमा पाइन्छ र दिल्लीको अब राजदूतावास अफगानिस्तानको लागि पनि प्रमाणित भएकोले अब के कस्तो किसिमको माध्यमहरू दूतावासले अपनाएको छ, कुन माध्यमबाट त्यहाँ रहेका नेपालीहरूको सङ्ख्या, त्यहाँ भएका नेपालीहरूको चाहिँ हक सुरक्षाको जानकारी लिइरहेको छ, त्यसबारे त मलाई चाहिँ त्यो सूचना छैन। हुन्छ डाक्टर साहबको विज्ञ क्षेत्र परराष्ट्र मामिला भएको कारणले अब चाहिँ अलिकति राजनीतिक एवं रणनीतिक कोणबाट अहिलेको यो अफगानिस्तानको अवस्था र आगामी परिणामलाई बुझ्न चाहिँ म यहाँसँग समय लिन चाहन्छु। अफगानिस्तानमा अहिले जे भइरहेको छ यसबाट दक्षिण एसियामा खास गरी के पर्छ? नेपालको हकमा यसले केही महत्त्व राख्छ? के होला डाक्टर साहब? हेर्नुहोस्, यो अब तपाईँ हामीलाई थाहा छ यो 2001 सेप्टेम्बर 11मा जुन आतङ्कवादी आक्रमण अमेरिकामाथि भयो त्यसको योजना अफगानिस्तानमा अल कायदाले गरेको, अफगानिस्तानमा योजना बनाइयो अनि उतातिर आक्रमण भयो भन्ने चाहिँ हामीले पढिरहेको कुरो हो। अनि त्यसपछि अमेरिकामा आक्रमण भएपछि सेप्टेम्बरमा भयो, अक्टोबरतिर अमेरिकाले सेना पठायो। सेना पठाउँदाखेरि दुईवटा उद्देश्य थिए। एउटा त तालिबानको लाई चाहिँ सरकारबाट अवतस्त गर्ने, अर्को नम्बर 2 चाहिँ अल कायदा जुन आतङ्कवादी सङ्गठन हो त्यसको चाहिँ जुन पूर्वाधारहरू छ त्यो बसेको चाहिँ जुन
त्यहाँ बस्या छ त्यसलाई चाहिँ ध्वस्त पार्ने भन्ने दुईवटा मुख्य उद्देश्य लिएर अमेरिका आएको। अब अहिले 20 वर्षपछि 2001 मा आएको, अहिले 20 वर्षपछि अब त्यो उद्देश्य पुरा भयो कि भएन त भन्दाखेरि तालिबान त एकदम तीव्र रूपमा अगाडि बढिरहेको देखिन्छ। अनि युएनका चाहिँ अहिलेका रिपोर्टहरू हेर्यो भनेदेखि अल कायदा र तालिबानको बीचमा त्यो सम्बन्ध त्यति कमजोर भएको देखिँदैन जो युएनको रिपोर्टको आधारमा है। फेरि अर्को कुरा अफगानिस्तान र पाकिस्तानको जुन सीमामा छ त्यो सीमामा अल कायदा पनि आफ्नो गतिविधि चाहिँ देखाइरहेको छन्, तालिबान पनि चाहिँ गतिविधि देखाइरहेका छन् भन्ने रिपोर्टहरू आइरहेको सन्दर्भमा अफगानिस्तानमा जे भइरहेको छ यसले पुरा दक्षिण एसियालाई नै एसिया क्षेत्रलाई नै यो उथल पुथलमा ल्याउने चाहिँ देखिन्छ। अब जस्तो तपाईँको अब पाकिस्तानमा त्यहाँ गडबड भएपछि पाकिस्तानमा इमिडिएट नेबर भयो, तुरुन्त छिमेकी त्यहाँ रिफ्युजीहरू शरणार्थीहरू आउँछन् अनि उतातिर इरानतिर जान्छन् भन्दाखेरि यो शरणार्थीहरू त्यहाँ मात्रै टिक्दैनन्। अनि त्यसको चाहिँ प्रभाव, त्यसको असर चाहिँ फेरि हामीले चाहिँ देखिरहेका छौँ। यो क्रस बोर्डर टेररिजम भनेर जुन चाहिँ भनिरहेको छ, क्रस बोर्डर टेररिजमले भारतमा अशान्ति मचाइरहेको, भारतमा चाहिँ त्यसले थ्रेट गरेको हामीले पढिरहेका हुन्छौँ। त्यसैले अफगानिस्तानको अवस्थाले यो चिन्ताजनक छ। यसले चाहिँ दक्षिण एसियामा मात्रै होइन, यदि हामीले राम्रोसँग अथवा भनौँ न दक्षिण एसियाको नेतृत्वले राम्रोसँग यसलाई सम्हाल्न सकेन भने अथवा चाहिँ अब युएनलाई अगाडि सारेर काम गर्न सकेन भने यसको असर मैले विश्वव्यापी रूपमा हुने देख्छु। हस् डाक्टर साहब, यो समयको लागि र यहाँको आफ्नो परराष्ट्र मामलामा जुन जानकारी छ त्यो हामीलाई बाँडिदिनु भयो, यसको लागि धन्यवाद डाक्टर साहब। समय सकिएको छ। हस् दर्शकबिन, नयाँ दिल्ली स्थित नेपाली दूतावासका उपप्रमुख DCM रामप्रसाद सुवेदीसँग आज मैले केही बेर अघि कुराकानी गरेको थिएँ। उनले अबको केही दिनमा नेपालीहरू लगभग फर्कने बताएका छन्। अफगानिस्तानमा कार्यरत कामदारहरूका अनुसार नेपाली सुरक्षा गार्डहरू सबैभन्दा बढी त्यहाँ विश्वासमा मानिन्छन्। त्यसैले पनि नेपाली सुरक्षा गार्डहरू अन्तिममा क्याम्प छोड्ने अवस्था रहेको उनीहरूले बताउने गरेका। रामप्रसाद सुवेदीको पनि त्यो प्रकारको भनाइ थियो। अनि सबैलाई फिर्ता गरेर खास गरी नेपालीहरू त्यहाँ विभिन्न दूतावासहरू, विभिन्न देशका दूतावासहरूमा, एजेन्सीहरूमा त्यहाँ कार्यरत छन्। त्यो प्रकारले अन्तिममा नेपालीहरू छाड्ने स्थिति र त्यो प्रकारको आग्रह रहेको त्यहाँ कार्यरत नेपालीहरूले बताउने गरेका छन्। सुरु पनि हामीले यहीँबाट गरेका थियौँ र कार्यक्रमको निर्धारित समय सकिएको छ। पावर न्युजबाट बिदा चाहन्छु। नमस्कार।